गाडी एक्कासी पछाडि गुर्किएको जस्तो मलाई महसुस भयो। समाएर मान्छे बाहिर गाडीमा झुन्निन्छ नि सर, त्यसरी झुनेर उहाँले देब्रे खुट्टाले ब्रेकमा लैजानु भयो। लाग्दाखेरि ब्रेकमा खुट्टा चिप्लेर ब्रेकमा लागेन, खुट्टा तल झरिहाल्यो। अनि उहाँ ड्राइभर पनि झुन्निनु भएको छ, गाडी पनि ब्याग गइरहेको छ सर। करिब 1.5 मिटर पछाडि गयो, धेरै पछाडि पनि गएन गाडी। बाहिरै बाटो उहाँले ब्रेक थिचिरहनु भएको छ, थिच्न सफल हुनु भएन। त्यसपछि गाडी चाहिँ यहाँदेखि खसेको छ दर्शकबिन। यी यो स्थानबाट करिब 400 मिटर तल खस्दा 7 जनाको ज्यान गएको छ। ओट लगाउनु भएन, त्यहाँ गएर आँदाखेरि त्यो गाडी अलिक ब्याग गरे जस्तो भयो। त्यहाँदेखि एकजना महिला कहाँ कता हो, त्यो झ्याल खोलेर त बाँचे त हो नि त फेरि एकजना त फेरि। दर्शकबिन, रोल्पा जिल्लाको माडी गाउँ पालिका वार्ड नम्बर 2 को परेवा छहरा भन्ने स्थानमा 2 1 32 52 नम्बरको जिप सडकदेखि 400 मिटर तल खस्दा 18 महिनाको शिशुसहित 7 जनाको घटनास्थलमै ज्यान गएको छ दर्शकले। घटनामा परेर एकजना भने आफ्नो ज्यान जोगाउन सफल भएका छन्। आज उनीसँग गरिएको यो कुराकानी अन्त्यसम्म हेर्नुहोला। घटना कसरी भएको थियो, घटना के कारणले भएको थियो जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। सरको नाम चाहिँ? नमस्ते, मेरो नाम खगेन्द्र बाठा। हजुर, जस्तो हजुर पनि सोही गाडीमै घरती गाउँबाट तालाबाङतर्फ आउँदै हुनुहुन्थ्यो, गाडी कति बजे छुटेको थियो, के भयो आउँदै गर्दाखेरि, हजुरलाई जानकारी भए जतिका कुराहरू के कति कुराहरू याद छ? एक्चुली टाइम भन्न सक्दैन, 3 बजे करिबतिर उताबाट बस गाडी छुटेको सर। छुटिसकेपछि त्यहाँनिर हामी आयौँ, ग्यासभित्र प्याक्ड हामी कतिजना थियौँ भन्ने हामीलाई ठ्याक्कै भन्न सक्दिनँ, 13-14 जना अनुमान थियो होला। त्यहाँनिर यो परियासारको टाउकोमा यो पहिला पनि लरिरहेको थियो, पहिला योदेखि पहिला पनि पहिरो। त्यहाँनिर पहिरो आएर ढुङ्गाहरू त्यहाँ बसेको रहेछ बाटोमा, अनि उहाँले त्यो क्रस गर्छु भन्ने उहाँको क्षमता भयो होला, हामी त अब थाहा छैन, हामी त गाडी चलाउने मान्छेलाई थाहा हुन्छ। उहाँले गाडी चढाउँदाखेरि गाडी चढेन, नचढिसकेपछि गाडी ब्याक गर्नुभयो। ब्याक गरिसकेपछि फेरि अरू चाहिँ स्टार्ट अलि स्पिड दिन दिएर त्यसलाई चढाउन खोज्नुभयो। त्यतिकैमा माथिबाट फेरि ठुलो ढुङ्गासँग पहिरोहरू माटो दलफल भएर त्यहीमा बगेर आइसक्यो। आउँदाखेरि मामा त्यहाँ जानु पछाडि ब्याक गर्नुछु गाडी, अहिले पहिरो आइयो भनेर मैले पनि भने, अन्य मसँग बसेका साथीहरू सबै दिदीबहिनी सबैले भने। भनिसकेपछि उहाँले ब्याग गरेर पछाडि ल्याउनु भयो, लिइसकेपछि उहाँ कोठेर झर्नुभयो, हामीलाई थाहा भएन। गाडीबाट झर्नुभएछ, गाडी स्टार्टमा थिएन, अफ थियो गाडी, स्टार्टमा थिएन, थिएन सर। त्यहाँबाट गाडी एक्कासी पछाडि गुर्किएको जस्तो मलाई महसुस भयो, यसो हेरेर गाडी डुग्रिरहेछ सर। त्यो उहाँलाई मामा गाडी डुग्रियो भने म हतार एक्कासी भयो नि मैले भनेर, उहाँ पनि नजिकैमै हुनुहुन्न रहेछ, कोठेर निक्लिनु बाटो थाहा भएन मलाई। एक्कासी उहाँ आएर बाहिरबाट समाएर मान्छे बाहिर गाडीमा झुन्निन्छ नि सर, त्यसरी झुनेर उहाँले देब्रे खुट्टाले ब्रेकमा लैजानु भयो। लाग्दाखेरि ब्रेकमा खुट्टा चिप्लेर ब्रेकमा लागेन, खुट्टा तल झरिहाल्यो। अनि उहाँ ड्राइभर पनि झुन्निनु भएको छ, गाडी पनि ब्याग गइरहेछ सर। करिब 1.5 मिटर पछाडि गयो, धेरै पछाडि पनि गएन गाडी। बाहिरै बाटो उहाँले ब्रेक थिचिरहनु भएको छ, थिच्न सफल हुनु भएन, थिच्न कोसिस प्रयास गर्नुभयो, उहाँको खुट्टा ब्रेकमा गएन। त्यो गाडी लगत्तै पछाडि आएर त्यो पल्टी खाइहाल्यो सर। पल्टी खाँदाखेरि एउटा बहिनी हुनुहुन्थ्यो माथि यता हिलेकटाको, उहाँ चाहिँ अलिकति बिल्डिङ गर्दाखेरि माथिको ढोका खुलेछ सायद, उहाँ माथि घारी र पछारिनु भएछ, हाम फाल्नु भयो अथवा पछाडि ब्याग गएर पछारिनु भयो, उहाँ झर्नु भएछ, हामी त तलतिर गइहाल्यौँ सर। अब मेरो अनुमान त्यस्तो लाग्छ कि 6-7 बिल्डिङ जति मैले पल्टीवाला गाडी जस्तो लाग्छ, म त्यति होस गुमाएन, अब मर्ने नै छु, होस गुमाएर के गर्नु भन्ने मलाई लाग्यो। तल गएर मैले जता पल्टिन्छ उतातिर हात खुट्टाहरू चलाउने रहेछ क्या सर, त्यही भएर मेरो यो शरीरमा चोट लाग्न अलि ऊ भयो, रोकियो मेरो यो साइडमा लागेको छ सर, अलि धेरै भनेको यसले सास फेर्न दिँदैनथ्यो हिजो, त आज अलि फेर्न सक्छु, अनि यता चोट लाग्छ, यो मन्टा पनि अलिक राम्रोसँग घुमाउन दिँदैन, सास फेर्न धेरै गाह्रो थियो सर। त्यसपछि तल गइसकेपछि कसरी निक्लेँ, कसरी गाडीबाट बाहिर निक्लेँ भन्ने मलाई थाहा भएन। तल गएर म यसरी बसेको रहेछु सर, ढाँडा एकदम भाँचेको जस्तो फिलिङ भयो मलाई, उठ्न सकेन। यसो पछाडि फर्केर हेर्दाखेरि गाडी मेरो पछाडि छ सर,
गाडी सँगसँगै रहेछु म पनि अनि वरपर हेरेँ एउटा एउटा जाए उपल्लो जाएको बुरुली हुनुहुन्छ मैले चिनेको थिएन उहाँ पनि मभन्दा सायदमा पाल्नुभयो उहाँ पनि म जस्तै बसेर बाबु के भयो बचाऊ मेरो पनि ढाँट भाँच्छु भनेर उहाँ पनि उर्लिरहनु भएको छ म आफू उठेर उहाँलाई सहयोग गर्छु भन्ने मेरो क्षमता छैन बचाउँ भन्ने मलाई लागिरहेको छ सर म होस् मेरो गुमेको थिएन त्यति अनि तलतिर माथितिर हेरेँ छोरासित मान्छेहरू छन् हल्का सास मात्रै चलेको जस्तो मलाई फिलिङ भयो सर त्यहाँबाट पछि आधा 10-15 मिनट जति म त्यत्तिकै बसिरहेको सर उठ्न नसकेर पछि अब म जसरी माथि जानुपर्छ माथि गएर मैले अरूलाई जानकारी गर्नुपर्छ उडाएर हौस हो भन्ने मलाई लागेर बुवा चिन्ता नगर्नुहोस् के भन्छ म पनि तपाईँ जस्तै सेम छु म सक्रुमा माथि रोड्न जानु कोसिस गर्छु तपाईँलाई अहिले उडार गर्न मान्छेहरू आउँछन् भनेर म खुट्टामा जुत्ता पनि छैन हातमा घडी केही थिएन सर त्यत्तिकै त्यही पहिरोबाट म सकि नसकि उग्लेँ सर उग्लेर मैले रोडमा गएँ गइसकेपछि त्यो अरू गाडीहरू अरू मान्छेहरू गाडीको पेसेन्जरहरू आइसकेर के भयो के भयो भन्ने हुनुहुन्थ्यो तल के भएको छ तल हेर्न जानु सर म बोल्न सक्ने क्षमता छैन मेरो शरीर पनि गम्भीर छ भने उहाँहरू जानुभयो अनि कति के भयो कति मरे के भयो भन्ने मलाई अलि त्यतिखेर जानकारी भएन सर म पनि अब डाइरेक्ट घत्यो अस्मितिर जाने कुरो भयो गाडीमा गइहाल्यौँ त्यसपछि हामी लिबाङतिर गयौँ लिबाङतिर गयो जाँदा जाँदा बाटोमा पनि बित्नु भएछ अलि 5 जना हिँड बित्नु भइसकेछ आफन्त दुःख लाग्छ मलाई पनि अब गर्व छ म बाँच्न पाएँ बाँचेर म बोल्न पाएको छु उहाँहरूको स्वास्थ्य लाभको शुभकामना छ हजुर सकुशल त हुन पाउनुभयो तर आफूसँगै आउनुभएको सबैजना 5-6 जना 7 जना गुमाइयो अलिक दुःख लाग्छ अनि दिमागमा गएर देवगाउँ गएर अब सिटी स्क्यान गर्ने मेरो अब म गर्दिनँ मेरो त्यहाँ टाउकोमा त्यस्तो सोच छैन भन्ने कुरा गरेँ सर अनि भित्र गएर एक्सरे भिडियो सर सबै गऱ्यौँ गरिसकेँ मेरो केही छैन तपाईँको भित्र केही छैन भने अब ठिक छ त्यसै म ठिक हुन्छु भने मलाई आफूले आफूलाई एकदम अठोट गरेँ सर त्यसै अरू तपाईँ जब त्यहाँ तल खसिसके पछाडि होसमा आउनुभयो होसमा आउँदाखेरि तपाईँसँगै गाडीमा आउनुभएका मानिसहरू तित्तर बित्तर छत्र नै हुनुहुन्थ्यो भएको थियो सर कतिपय माथि माथितिर हेर्छु माथितिर कोही माथि बचाऊ भनेर आज तलतिरको बोल्ने सम्भव थिएन ज्यादा तलतिरको मऱ्यो होला नि मभन्दा माथि भएकाहरू बचाऊ भन्दै थियो कसैले कहीँ केही भन्दै थियो म आफूले बचाउन सक्ने म आफूलाई कसैले बचाओस् म आफ्नो क्षमता छैन सर त्यसपछि त्यस्तै घरका 2 जना पनि पर्नु हजुर पर्नुभयो यता दामाङको हुनुहुन्छ रहेछ आमा छोरा पर्नुभएछ आमा छोरी होला सर त्यही भनेको सुन्थेँ मभन्दा पछाडिको सिटमा बस्नुभएको उहाँहरू म ड्राइभरको पछाडि बसेको थिएँ म मेरो साइडमा निम्बाहरू डाँगीको बुवा उहाँको अङ्कलहरू 2 जना खजुरहरू हुनुहुन्थ्यो त्यसपछि म थिएँ म पछि एउटा बहिनी हुनुहुन्थ्यो बहिनी निकाल्न सफल हुनुभएछ मसँगै उहाँ 3 जनासँगै गएर उहाँ 2 जनामा 1 जनाको जेठोको मेटोको पहिले भइहाले छ यहीँ घटनास्थलमा सर माइलो फाजुको जाँदा जाँदै बाटोमै मेटक भयो म चाहिँ बाँच्न सफल भएँ मलाई त्यस्तो एक्सरे गर्दाखेरि हात खुट्टा करङ सरङ केही भाँचेको छैन भन्ने रिपोर्ट देखियो देखिँदाखेरि म गर्व गर्छु खुसी छु मलाई हात खुट्टा दुखे पनि म राम्रो हुन्छु होला भन्ने मलाई लाग्छ सर अझ तपाईँले यति ठुलो प्रयास गर्नुभएको रहेछ आफू घाइते हुँदाहुँदै माथि रोडसम्म आएर घटना घटेको छ भनेर जानकारी दिनुभयो त्यसपछि मात्रै उहाँहरूको उद्धार हुन सुरु भयो हजुर म अहिले भन्नुभन्दा पहिले माथि रोकिएको तिनी नानीले पनि खबर गरिहालेछन् लगतै मलाई पनि फोन गरेर मैले सबैलाई उद्धार गर्नुपर्छ भन्ने मलाई लागेर म आएर माथि मेरो मोबाइल थियो नानीसँग माथि छुटेछ मोबाइल छ नानी भनेर मोबाइल माग्दाखेरि उहाँले छ भन्नुभयो दिनुभयो पहिला मैले मेरो परिवारलाई म ठिक छु मान्छेहरू के भयो थाहा छैन यस्तो भएको छ म ठिक छु चिन्ता नगर भनेर भने त्यसपछि सबै चारैतिर कन्ट्याक्ट गरेर अब त्यो जतिजना गाडीमा फर्किँदै हुनुहुन्थ्यो उहाँहरू चाहिँ कहाँ जानुभएको थियो के कामका लागि जानुभएको थियो अलिकति केही बुझ्न पाउनुभएको छ काम सर घटियामा हिजो यो बुङ्गर फोमको केही तालिमहरू रहेछ त्यो तालिममा गएका थिए कतिपय आँखा शिविर रहेछ आँखा शिविरको लागि गएका रहेछन् आँखा शिविरमा डक्टर नभएको कारण उनी फिर्ता आएका रहेछन् त्यही हो सर
एकजना जो आमा छोरा नै बित्नुभयो एक एउटा घरको दुईजना उहाँको केही पैसा लिएर फर्किँदै हुनुहुन्थ्यो भन्ने त्यो मैले बाहिर बाहिर सुनेछ र मैले थाहा भएन मलाई मैले देखेन पनि मलाई थाहा पनि भएन यो कुरा मैले बाहिर अहिले सुनिरहेको छु उहाँहरूको पैसा धेरै ब्याङ्कमा निकालेर आउनु भएको थियो अरे भन्ने सुनेको छु सर उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ खै मलाई थाहा भएन सर जानकारी भएन हजुरको स्वास्थ्य लाभको कामना आफूलाई बलियो बनाउनु होला फेरि पनि रिचेकको लागि फेरि बोलाएको छ होला होइन हजुर सर बोलाएको छ थ्याङ्क यू तपाईँले अब त्यहाँको बाटोको अवस्थाले यो हुन पुग्यो अथवा केही त्यस्तो जस्तो पहिरो जाँदै गर्दा त्यहाँको साँगुरो बाटो भएर त्यसो हुन पुगेको हो अथवा चाहिँ यसरी पहिरो आउँदै गर्दा यसो हुन पुगेको यो बाटो हिँड्दाखेरि हजुरहरूलाई कतिको जोखिम मल्नु पर्छ जोखिम त मल्नुपर्छ सर यो बर्खाको टाइममा पहिरो आइरहेको छ माथि ढुङ्गा खसिरहेको छ डर हुन्छ नै उहाँ हाम्रो ड्राइभरले पनि अब अलिक पछाडि लगेर ओसोट हाल भनिदिएको भए के हुन्छ उठेर न हाम्रो दिमाग भन्नु उहाँको भयो अब यही हुनु लेखाएको थियो होला यसरी नै केही झेल्नु थियो होला केही होला भन्छु सर ड्राइभर चालक चाहिँ के छ अहिले अवस्था चालकको अवस्था मैले हिजो देखेको उहाँ बोल्न नसक्ने स्थितिमा देखेको थिएँ सर उहाँलाई रिफर भएर बुटोलो कता पठाउनु भएको छ त्यो घटनास्थलबाट अलि राम्रो भएर बोल्न सक्ने क्षमता भएर चोट धेरै कम